नमस्कार, म वर्षा खड्का यहाँहरूलाई आर भोइस न्युजमा स्वागत गर्दछु। गोरा मोमो सोनादा एकाइको साङ्गठनिक सभा, गोरा मोमो सोनादा एकाइ, सोनादा टाउन कमिटी अनि गोरा युवाको संयुक्त सभा सोनादा मिलिङ बस्ती विजय राई बासस्थानमा बस्यो। वर्तमान समय पहाडको राजनैतिक गतिविधिहरूलाई लिएर चर्चा परिचर्चा गर्दै आउँदो दिनहरूमा साङ्गठनिक विस्तारलाई लिएर व्यापक चर्चा परिचर्चा गरेका छन्। सभापछि खरसाङ ब्रान्च कमिटीका प्रचार प्रसार सचिव भूपेन गुरुङले आफ्नो विज्ञप्ति जारी गर्दै भने, दार्जिलिङ पहाडभरि नै प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत बनिएको सडक मार्गहरूमा खाने पानीको योजना साथै अन्य सरकारी सहुलियतहरूमा व्यापक भ्रष्टाचार भएको जनगुनासो हामीमा धेरै आएका छन्। साथै राजनैतिक भेदभाव पनि गरी पुर्याउने सहुलियतहरूमा वञ्चित गरेको जनगुनासो आएको छ। विशेष गरेर सोनादा साथै वरिपरिका क्षेत्रहरूमा भएको अनियमिततामाथि कसरी कार्य गर्ने, जनगुनासोलाई मध्यनजर गर्दै जनताको हितको निम्ति कसरी कार्य गर्ने विषय लिएर व्यापक चर्चा परिचर्चा गरेको भूपेन गुरुङले जानकारी दिएका छन्। जय गोर्खा, नमस्ते सम्पूर्ण पहाड तराई निवासवासी दाजुभाइ दिदीबहिनीहरूलाई। र आज हामीले सोनादा भालुटारमा हाम्रो पार्टीका कर्मठ कार्यकर्ता श्री विजय राईको निवास स्थानमा जिएनएलएफ अनि जिएनवाइएफको एउटा संयुक्त साङ्गठनिक सभा राख्यौँ। र सभामा हामीले अब आउँदो दिनहरूमा के गर्नुपर्ने ती कामहरूको निम्ति हामीले चर्चा गऱ्यौँ। र विशेष पहाडमा चाहिँ चाहिँ अहिले भ्रष्टाचारको सबै उजागरहरू भइरहेको छ, र हामी त्यो कहाँ कहाँ भ्रष्टाचार भएको छ, कतिवटा काम कुरोहरूमा है आधा अधुरो रहेको छ र घोटाला भएको छ, र त्यो आधा अधुरो कामले त्यो घोटालाले चाहिँ अब स्थानीय जनताहरू एकदमै दुःखमा परेको छ, मार्कामा परेको छ, र त्यो भ्रष्टाचार त्यो घोटालाहरूलाई चाहिँ अब हामी खोजी निकालेर सम्बन्धित निकायसम्म यो सन्देशहरू पुऱ्याएर चाहिँ हामी त्यो आधा अधुरो रहेको कामहरूलाई चाहिँ हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी, सोनादा टुङ समष्टि अनि सोनादा टाउन कमिटीको तर्फबाट हिजो भएको जुन गृहमन्त्रीसँग हाम्रो दार्जिलिङ पहाडको गठबन्धनका दलहरूको जुन बैठक भयो, त्यो बैठक भएको निम्ति पनि हामी हाम्रा अध्यक्ष श्रीमान मोहनजी सिंह अनि हाम्रा एमपी श्री राजु विष्ट साथै क्रामाक्पाका अध्यक्ष श्रीमान आरबी राई सर अनि भाजपाका दार्जिलिङ जिल्ला का अध्यक्ष श्री कल्याण देवान अनि हाम्रो दुई विधायक श्रीमान निरज जिम्बा अनि बिपी बजगाईज्यूलाई पनि हामी बधाई दिन चाहन्छौँ। हिजोको बैठक है अति राम्रो र अति सौहार्दपूर्ण वातावरणमा भएको छ, र अब जुन हिजोको मिटिङ हिजोको सभाको अनुसार आगामी 12 तारिक अगस्त 12 तारिकमा एउटा अफिसियल एउटा चिठी दार्जिलिङ पहाडका पार्टीहरूलाई दलहरूलाई दिनेछ यो त्रिपक्ष बैठकको लागि। अनि सेप्टेम्बरको पहिलो सातामा जुन त्रिपक्ष बैठक अब हुन गइरहेको छ त्यसको निम्ति हामी अग्रिम शुभकामना टक्राउँदछौँ। हाम्रा पार्टीका अध्यक्ष श्रीमान मोहनजी सिंहज्यू, हाम्रा क्रामाक्पाका अध्यक्ष अनि विधायक जनलाई, र हामी उहाँहरूलाई धेरै धेरै बधाई दिँदै आगामी जुन अब त्रिपक्ष बैठक हुन्छ त्यो त्रिपक्ष बैठकमा चाहिँ एकदमै राम्रो नतिजा आएको होस्, र अब त्यसबाट नै हामीले अब त्यो वार्ताबाट नै अब हामी विश्वास गर्छौँ कि हाम्रो उन्मुक्तिको दिन आएको छ, र हाम्रो उन्मुक्तिको अब दिन सुरु भइसकेको छ भने हामी यहाँ विश्वस्त रहँदै हाम्रा अध्यक्ष श्रीमान मोहनजी सिंहज्यू, एमपी राजु विष्ट, विधायक श्री निरज जिम्बा, बिपी बजगाई सबै सबैलाई हामी आगामी वार्ताको निम्ति शुभकामना दिँदछौँ। धन्यवाद। Watching our voice news for daily news updates, and do follow, like and share this video. Thank you.